शिशिर भागेलाई जसले चलाउँछ त्यसलाई यही खोलामा फालिदिन्छु म, यही खोलामा। गेर शिशिरलाई जसले चलाउँछ त्यसको बङ्गरा झारिदिन्छु फेरि, बङ्गरा यात्रा झार्नुहुन्छ तपाईँले? यात्रा सुन मान्छे हो, सुन मान्छे। धेरै राम्रो छ, सही कुरा बोल्नु भने छ मलाई होइन। कतिपयले चाहिँ त्यो कुना बसेर कमेन्ट गराएको छ कि त्यस्तो साली गदा फटाएलाई चाहिँ मैले भेटेँ भने सर्टै हान्दिनँ मैले चाहिँ, कन्फर्ममै हो। के अरे सुन मान्छे पनि त्यति कमजोरी छैन होइन, भने मेरो 1500-1600 छ केटा कति हुन्छ त्यो अब गन्ती गर्न सकिँदैन होला सायद होइन। धेरै ढालियो अब बाल्यकालमा, धेरै ढालियो स्कुल पढाइमा होइन, त्यसपछि काठमाडौँ आएर पनि धेरैजनासँग मेरो फाइट परेको छ होइन, धेरैलाई मैले ढालेको शिशिर भन् शिशिरलाई र भाग्यलाई भइरहेको कुरा जस्तो चाहिँ अब पेलेर आउँछ हेपेर सबैले आउँछ भने म बाँकी राख्नेवाला छुइनँ, कन्फर्म हो, कन्फर्म छ नि। यो साले ठुलो कुरा गर्छ भने म त्यसको एकै सर्टमा बङ्गारै झार्छु, कुराले गर्दाखेरि भाग्य नेपानीलाई चाहिँ नि र शिशिरलाई बङ्गारै झार्छु भन्ने त्यो कुराले म पनि आक्रोश भएको हो होइन। भगवान् के अरे भाग्य नेपाने र शिशिरलाई त्यस्तो खालको कुरा नगरे पनि हुन्छ होइन, यदि गर्छ भने म फिल्डमा उत्रिनु पनि तयार छु, मेरो भन्ने धेरै माया पनि गर्थेँ र मैले चाहिँ रात दिन खटेर फाइटर गरेर पनि हिँडेँ होइन। अनि पछि पछि मैले त्यही भनौँ न हलमा जाँदाखेरि मैले पनि आफूलाई चिन्नु सकिनँ, 15-20 ग्रुपमा फाइटर हुन्थ्यो होइन, मैले नै फिल्म हेर्दा मन राम्रो नसँग नचिनिने भएपछि चाहिँ मैले चाहिँ चटक्क माया माया। दर्शकबिन नमस्कार, आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली गोल्डम्यान सुभाष घिसिङ। उहाँसँग विशेष गरेर पछिल्लो अवस्थामा भाग्य नेउपाने, शिशिर भण्डारी लगायतका व्यक्तिलाई जसले चाहिँ विरोध गर्छ त्यसको बङ्गरा झार्छु भनेर भन्नुभएको छ, साथै यही खोलामा हालेर चाहिँ फालिदिन्छु भन्नुभएको छ, साथै उहाँसँग विविध विषयमा कुराकानी गर्दैछौँ। दाइ यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, मिडियाको भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आराम हुनुहुन्छ? एकदम आराम छु। जुन तपाईँले भन्नुभयो भाग्य नेउपाने र शिशिर भण्डारीलाई विरोध गर्नेलाई चाहिँ बङ्गरा झार्छु भन्नुभयो, किन भन्नुभयो त्यस्तो? होइन रेली कुरा हो, एकदम राम्रो मान्छे हो शिशिर होइन। अब भाग्य नेपाने भनेको चाहिँ नि देशदेखि विदेशदेखि सम्पूर्ण दर्शकले मन पराउने र हरेक पीडितको लागि सहयोग गर्ने व्यक्ति हो होइन। त्यस्तो मान्छेलाई बङ्गरा झार्छु भन्दाखेरि त्यो मान्छेको पनि म बङ्गरा झार्छु भन्ने मैले कुरा गरे हो, त्यति चाहिँ तपाईँले भन्नुभयो? भनेको हो, बोलेकै हो मैले। खास गरी के गर्नुभएको जस्तो लाग्छ भाग्य नेउपाने र शिशिर भण्डारीज्यूहरूले? होइन उनीहरूको त्यो सानो कुराले गर्दाखेरि भाग्य नेउपानेलाई चाहिँ नि र शिशिरलाई बङ्गरै झार्छु भन्ने त्यो कुराले म पनि आक्रोश भएको हो होइन। भगवान् के अरे भाग्य नेउपाने र शिशिरलाई त्यस्तो खालको कुरा नगरे पनि हुन्छ होइन, यदि गर्छ भने म फिल्डमा उत्रिनु पनि तयार छु, मेरो भनाइ यही हो। के भन्नुहुन्छ, अलिकति एक्सन देखाइदिनु? एक्सन यही हो, साले ठुलो कुरा गर्छ भने म त्यसको एकै सर्टमा बङ्गरै झारिदिन्छु, त्यही हो। झारिदिन्छु, खोलामै फालिदिन्छु म, एकदम कन्फर्मै हो। आए म डराउनेवाला छुइनँ, प्रत्येक दिन मलाई यो ठाउँमा भेटिन सक्छ, कोहीदेखि सुराल मुतेर डराएर हिँड्ने छोरा होइन यो, कन्फर्म हो। तामाङको छोरा हो, तामाङको छोरा हो, पऱ्यो भने पछि हट्ने छोरा होइन यो, पछि हट्ने एकदमै। कतिजना ढाल्नु भयो त त्यसो भने अहिलेसम्म? धेरै ढालियो अब बाल्यकालमा, धेरै ढालियो स्कुल पढाइमा होइन, त्यसपछि काठमाडौँ आएर पनि धेरैजनासँग मेरो फाइट परेको छ होइन, धेरैलाई मैले ढालेको पनि छु एकदमै। फिल्मी स्टाइलमै ढाल्नु भएको छ? फिल्मी स्टाइलमै ढालेको छु, 3 राउन्ड घुमाइदिएको छु मैले सर्ट हान्दाखेरि, 3 राउन्डसम्म घुमाइदिएको छु। कहाँ चाहिँ परेको थियो त्यो अलिकति? होइन त्यो त अब उनीहरूको 2-3 थियो, म सिङ्गल थिएँ होइन, अब त्यो बेलामा कहाँ कहाँ पऱ्यो भनेको चाहिँ थाहा भएन, तर फिल्मी स्टाइलमै मैले ढालिदिएँ हो त्यसलाई, त्यसरी ढाल्यो, 3 ढालिदिएँ हो। भनेपछि तपाईँ त एउटा चलचित्रको क्षेत्रको व्यक्ति पनि अहिलेको अवस्थामा चाहिँ जुन डन आयो डनबाट त तपाईँ निकै चर्चामा नै आउनुभयो, त्योभन्दा अगाडिदेखि नै चर्चामा हुनुहुन्थ्यो, अहिले के आयो भन्ने खालको गीतमा हुनुहुन्छ तपाईँ अहिले, के छ? अब यो खासै तिजको लागि र यस्तो विषय गीत चाहिँ आइसकेको छैन मलाई होइन, भर्खरै मैले हिजो चाहिँ एउटा गोलमाल भन्ने सुटिङ गरेर आएको हो होइन, टेलिसिरियल हाम्रो नेत्र राउतले बनाएको रहेछ, भाइले फोन गरेको भएर म एउटा सुटिङ चाहिँ सिधाएर आएँ। अब बिस्तारै अब आफ्नो ज्यान पनि सुधार हुँदैछ होइन, अब लकडाउन पनि खुल्दैछ भनौँ, अब दिनदिनै सुधार हुँदैछ, अब केही गर्ने विचार छ र अफर पनि आइरहेको छ, अफर आइरहेको छ एकदमै। तपाईँ त कमान्डो जस्तो व्यक्ति मान्छे, कमान्डो फिल्महरू जस्तोमा रुचि राख्ने मान्छे, अब कमान्डो फिल्म आउँछ त अब तपाईँको? अब सायद उहाँहरूले सम्झेर आयो भने सायद मैले गर्न सक्छु होइन, मलाई पनि एकदमै एक्सन चाहिँ धेरै मनपर्छ होइन, म चाहिँ जहिले टिभी हेर्दा पनि मेरो किक बक्सिङ बक्सिङ मात्रै हुन्छ होइन, पहिला म खेलाडी भएको नाताले, तर मलाई चाहिँ एकदमै यसरी सिरियलतिर चाहिँ अलि झागाझुका देख्नु भन्दा पनि मलाई चाहिँ एकदम फाइटै फाइटको सिन मनपर्छ होइन, फाइट गर्नु नै एकदम मजा लाग्छ कि। तपाईँ
मलाई चाहिँ एकदमै अरू अभिनय गरेर हिँड्नु र मलाई चाहिँ यो गानातिर नाचेर हिँड्नु भन्दा मलाई चाहिँ एक्सन फाइटमै एकदम रुचि छु क्या म चाहिँ। भनेपछि अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने समाजसेवाको नाममा प्रश्न चिन्ह उब्जिएको छ, त्यस्तै चाहिँ भाग्य न्यौपाने शिशिर भण्डारी जस्ता व्यक्तिहरूको कामलाई लिएर चाहिँ प्रश्न चिन्ह उब्जाइएको छ, योमा के लाग्छ तपाईँलाई? त्यो सरासर एकदम गलत हो। गर्ने मान्छेले कत्रो कत्रो अपराध गरेर हिँडेको छ होइन, तर मात्र त्यति कुराले शिशिर र भाग्य न्यौपानेलाई त्यो गलत गराउने व्यक्तिहरू चाहिँ नराम्रो वास्तवमा मलाई त्यो लाग्छ, एकदमै नराम्रो मान्छे हो। उहाँहरूले पनि त गलत गर्नुभयो भन्नुहुन्छ त होइन, कुनै ठाउँमा काम गर्दै जाँदा सानोतिनो गल्ती हुन्छ होइन, तर त्यो गल्तीलाई चाहिँ अब त्यत्रो कुरा बनाएर चाहिँ मँगरै झार्छु अब दुनियाँ कुरा भन्नु चाहिँ ठिक हुँदैन होइन। र मलाई हिजो मैले भर्खरै दिएको इन्टरभ्यूमा पनि कतिपय कमेन्टमा धेरै राम्रो छ, सही कुरा बोल्नु भने चाहिँ मलाई होइन, कतिपयले चाहिँ त्यो कुनामा बसेर कमेन्ट गराएको छ कि त्यस्तो साली गदा फटाएर चाहिँ मैले भेटेँ भने सर्टै हान्दिने हो मैले चाहिँ, कन्फर्ममै हो। के गर्नुहुन्छ? कुनामा बसेर यस्तो उस्तो फुर्ती लगाउने मान्छे मलाई मन पर्दैन एकदमै, कुना बसेर कमेन्ट लेखेर हुन्छ? फिल्ममा आउनु पऱ्यो नि त्यो मान्छे होइन, त्यही भएर म एकदम रिस उठिरहेको छ। एकदम कुनामा बसेर चाहिँ दुनियाँ कमेन्ट नगर्नु होला, राम्रो कमेन्ट इच्छा लाग्छ भने गर्नु होला, नत्र भए गर्दै नगर्नु होला, मेरो भनाइयो यो। अब तपाईँ भाग्य न्यौपाने र शिशिर भण्डारीलाई सपोर्ट गर्ने व्यक्ति, अब उहाँहरू चाहिँ अब फेरि समाजसेवामा फर्किनु सक्छ कि सक्दैन भन्ने प्रश्न उब्जिया छ, अब उहाँहरू पहिलाको जसरी समाजसेवामा उत्रिन सक्छ? एकदम कन्फर्मै हो, उत्रिँदैन भन्ने कुरै छैन। भाग्य नेपाललाई माथि पुर्याउने हाम्रो दर्शकको पनि हात छ होइन, अब सानोतिनो गल्ती हुन्छ भयो होला त्यो हामीले पनि देख्न सकिने, तर भाग्य नेपाली शिशिर भनेको शिशिर भण्डारी भनेको एकदम राम्रो व्यक्ति हो होइन, अझै पनि आउँछ यो कुनै डाउटै छैन, डाउट छैन। उहाँहरू फेरि यसरी नै दिन दुखीलाई सहयोग गर्न फर्किन सक्नुहुन्छ, नेपाली जनताले नै बोलाउनुहुन्छ अवश्य हो, धेरै कमेन्ट पनि हेरेको छु मैले होइन। भाग्यजीले र शिशिरजीले चाहिँ के अरे पैसा फिर्ता ल्याएर होइन, अनि त्यो बच्चाहरूलाई रुवाउनु पऱ्यो कुरा आएको छ, त्यो बच्चाको आँसु झार्नु पऱ्यो, आमाको आँसु झार्नु पऱ्यो, यो खासमा यस्तो गल्ती चाहिँ नगर्नु पर्ने हो, किन गर्नुभयो खासमा के लाग्छ हजुरलाई चाहिँ? होइन त्यो यस्तो नि त गल्ती त भाग्य नेपाने र शिशिरले गरे होइन नि त, गल्ती त उहाँहरूले गरे हो नि होइन, त्यो भएर किन रुवाउनु बच्चाको चाहिँ किन आँसु झार्नु भन्ने कुरा त्यो हुँदै होइन कि। प्रहरीले लगेर के भयो त, सोधपुछ हुन्छ छोडिदिन्छ, के भएर के फरक पर्छ? छोडिन्छ केही समयपछि, केही छैन त्यहाँ लगेर अनि त्यो त अब गलत त्यो होइन, त्यो काम उहाँहरूले गर्नुभयो होइन, जस्तो कर्म गर्छ मान्छेले त्यसको फल पाउँछ होइन, जुन कर्म गर्यो त्यो फल पाएको अरू केही होइन वास्तवमा, त्यो नै हो सजाय दिएको त्यही हो। अब सुभाष सर, अब भाग्य न्यौपाने र शिशिर भण्डारीलाई त अब जेल हाल्ने भनिरहेको छ, के हुन्छ त? होइन जेल हालिँदैन, किनभने राम्रो व्यक्तिलाई सबैले सम्मान गर्छ, राम्रो गर्छ होइन, साथ सपोर्ट सबैको हुन्छ, त्यतिसम्म डराउनु पर्ने जेल हाल्नुपर्ने चाहिँ हो जस्तो मलाई लाग्दैन, र पनि हाले पनि केही दिनमा केही कुरा चल्ला हाल्ला होइन, तर पनि धेरै दर्शक छ कि। तर्फबाट के हुन्छ? मेरो तर्फबाट त फुल्ली सपोर्ट हो, म केसम्म गर्न सक्छु म त्यो कन्फर्म गर्छु, मैले गर्नुपर्ने छ होइन, मैले अब भनौँ न अब मलाई चिन्नुहुने सम्पूर्ण दर्शकदेखि लिएर मेरो साथीभाइ इष्टमित्रदेखि लिएर मेरो चाहिँ साथीभाइदेखि सर्कलको साथीभाइदेखि लिएर जति पनि मेरो केटाहरू छ होइन, लगेर भाग्य नेपाने शिशिरलाई माथि पुर्याउने हात हाम्रो पनि हुन्छ र गर्छु पनि, कन्फर्म हो। एकदमै हामी जान्छौँ, टेन्सनै छैन। सुन मान्छे पनि त्यति कमजोरी छैन होइन, भनाइ मेरो 1500-1600 छ, केटा कति हुन्छ त्यो अब गन्ती हुनु गर्न सकिँदैन होला सायद होइन। अब सुन मान्छे डन कहिले पनि एकदम चाहिँ मिलनसार व्यवसायी एकदम समाजसेवी मान्छे हो, तर डन गर्न आउँछ यदि मलाई भने महाडन चाहिँ म हो, फेरि त्यो चाहिँ चिनिराख्नु होला, मैले मिडिया मार्फत भनेको छु, महाडन चाहिँ म हुन्छु फेरि, यदि कसैले पेल्न आउँछ, कसैले हेप्न आउँछ, कसैले तल पार्न आउँछ, कसैले हेप्छ पेल्छ भनेदेखि सुन मान्छे पनि पछि हट्दैन, यही हो महानायक भने जस्तै तपाईँ चाहिँ महाडन हो। होइन महाडन त नभनौँ, डनै पनि नभनौँ, मैले भनिहालेँ होइन, यदि कसैले चाहिँ त्यस्तो खालको मलाई चाहिँ पेलेर आउँछ हेपेर आउँछ, जस्तै शिशिरलाई र भाग्यलाई भइरहेको कुरा जस्तो चाहिँ अब पेलेर आउँछ हेपेर सबैले आउँछ भने म बाँकी राख्नेवाला छुइनँ, कन्फर्म हो, कन्फर्म। तपाईँले कुटाई खानु भएको छ कि भएको छैन अहिलेसम्म? बच्चा बेलामा कुटाई पनि खाइयो,
ठुलो भएर खाएको छैन, कुट्यो कुटाइ खाएको छैन, धेरै कुटेँ मैले। सय त नभनौँ, 20-25 जनासँग मेरो भएको होला सायद। 20-25 जनालाई चाहिँ फाइट परेको बेला बेला मेरो धोबी नै हानेको छु। तपाईँलाई होइन, अब फाइट गर्दाखेरि अब मैले मात्रै हान्छु भन्ने हुँदैन, अब साइडमा यसो दायाँ बायाँ हुँदाखेरि अलिअलि छोयो होला, तर त्यस्तो मलाई चोट लाग्ने गरी ब्लड आउने गरी कुटेको रेकर्ड छैन मलाई। सर तपाईँलाई चाहिँ होइन, अब यसरी सुन लाउँदाखेरि छ, मान्छेले त नराम्रो नजरले सोध्छ नि त होइन, यति धेरै सुन लायो भनेर। तपाईँले कसैले चाहिँ समाजमा चाहिँ तपाईँलाई चाहिँ नराम्रो मान्छे हो भनेर कसैले गनाएको छ कि राम्रो मान्छे भनेर चाहिँ गनेको छ अहिलेसम्म चाहिँ? अब यही हो मैले भनिहालेँ, रिस डा त जसलाई पनि होला होइन, तर मेरो सम्पत्ति लाउनु छ, कुनै मलाई तोरी लाउरे फटाहरूदेखि डराएर चाहिँ हिँड्नुपर्ने कुरा छैन। मेरो सम्पत्ति लाउँछु म, खुल्ला मजाले लाएर हिँड्छु, कुनै टेन्सनै छैन। समाजले पहिला सुरुवातमा त मलाई अब फटा नै गुन्डा नै भन्थ्यो सबैले होइन, जब मेरो चाहिँ कामदेखि लिएर व्यवसाय सबै होइन बानी बेहोरा थाहा पाइसकेपछि गेटअप त्यस्तो भए नभए पनि मान्छे असलो भन्छ, खुसी लाग्छ अहिले चाहिँ। भनेपछि तपाईँ त नेपाली सिनेमाको सबै हिरोहरूसँग भेटिएको मान्छे म जमानाको सबैसँग फाइट खेलेको छु, जमानाको म फाइटर हो मैले भनिसकेको छु, यत्रो मेरो गेटअप थिएन होइन, तर म चाहिँ मैले मेरो फिल्म चल्दाखेरि हलमा जाँदाखेरि मैले चिनिनँ भनेपछि त्यो भएपछि मैले छोडेको मात्रै, योभन्दा म फिल्म लाइनमा एकदमै पहिलादेखि लागेको मान्छे हो। अब लाग्यो भने म त्यस्तो अब कुनै आश सानो तिनो बोकेर जानेवाला पनि होइन, जानेवाला पनि छैन होइन, किनभने म यत्रो कमान्डो म चाहिँ मेन ड्रिल मैले म मेन भिलेनको रोल पाएँ भने र मैले भने यस्तो कथावस्तु मिल्ने पाएँ भने म गर्छु होइन, नभए म जानेवाला छुइनँ। गर्न सक्नुहुन्छ अवश्य। अब जुन भाग्य नेपाली र शिशिर भण्डारलाई लिएर तपाईँले यति धेरै सपोर्ट गरिरहनु भएको छ, 100 केटाहरू लिएर म जान्छु भनिरहनु भएको छ, अब उहाँहरूलाई के भन्नुहुन्छ तपाईँतर्फबाट? भाग्य नेपालले शिशिरलाई म यही भन्न चाहन्छु, डराउनु पर्ने कुनै कुरा छैन होइन, उहाँको नाम नै भाग्य भाइ होइन, र शिशिर भाइलाई म यही भन्नु, म सुन मान्छेको तर्फबाट यही भन्न चाहन्छु होइन, नबिराउनु नडराउनु भन्छ होइन, कुनै सानोतिनो गल्ती भयो होला सायद होइन, त्यसमा डराउनु पर्ने निराश हुनुपर्ने कुनै कुरा छैन, सुन मान्छेले गर्नुपर्ने कर्तव्य के छ होइन, मसँग भेटेर कुरा गर्नु, मैले गर्नुपर्ने सहयोग अवश्य मिल्दैछ, यही भन्न चाहन्छु। केसम्म गर्नुहुन्छ मैले सक्ने सहयोग कस्तो हुन्छ, उहाँहरूले कस्तो प्रस्ताव राख्छ मैले त्यो अनुसारको मैले उहाँहरूलाई चाहिँ मैले सहयोग गर्न सक्छु, सक्छु कन्फर्म हो। तपाईँ यतापट्टि जान्छु, तपाईँको व्यक्तिगत जीवनपट्टि अलिकता चाहिँ म कोट्याउँछु तपाईँको, जुन तपाईँ पहिला पनि फिल्म क्षेत्रमा लाग्नुभयो होइन, त्यो बेलामा तपाईँले सुन लाउनु भएन, तर पछि आएर चाहिँ तपाईँले सुन लाउनुभयो, के कारणले लाउनुभयो पछि आएर चाहिँ यो सुन? होइन, पहिला पनि मेरो नभएको त होइन, मेरो बुवा मम्मीले लगाइदिएको सानो सानो सुनको बनाइदिएको थियो होइन, यति धेरै त लाउनु भएको थिएन थिएन, अनि म पनि यसो फिल्म लाइनमा छिरौँ त केही हुन्छ कि भन्ने आशाले म पनि छिरेँ होइन, तर मेरो यस्तो गेटअप पनि थिएन र म फिल्म लाइनले धेरै माया पनि गर्थेँ र मैले चाहिँ रात दिन खटेर फाइटर गरेर पनि हिँडेँ होइन, अनि पछि मैले त्यही भनौँ न हलमा जाँदाखेरि मैले पनि आफूलाई चिन्नु सकिनँ, 15-20 ग्रुपमा फाइटर हुन्थ्यो होइन, मैले नै फिल्म हेर्दा मन राम्रो नसँग नचिनिने भएपछि चाहिँ मैले चाहिँ चटक्कै माया मारिदिएको, मलाई मजा लागेन। म फरक गेटअप त म बच्चैदेखि नै म कपाल पाल्ने, स्कुल पढ्ने बेलामा पनि कपाल पाल्ने, मुन्द्रा लाउने धेरैजना थोरै, र पनि म चाहिँ अलिक सोच फरक भएको व्यक्ति भएर चाहिँ मैले धेरै गेटअप गरेँ हो, त्यसपछि म लगाउँदै गएँ होइन, लगाउँदै गएपछि चाहिँ मिडियाको भाइहरू पनि धेरै नजिक भयो र मैले इन्टरभ्यू दिँदै गएँ होइन, त्यो भएर मेरो गेटअप चेन्ज भएको र अझै चेन्ज गर्दैछु, म अलिकति सुगरको रोगी भएर केही समयलाई मैले अलिकति खोलेको पनि छु, मेरो धेरै छ, आँखा बाँकी छ, त्यसपछि गाला अझै बाँकी छ, जिब्रो बाँकी छ होइन, नेपालको हात पनि अलिकति हामी फोकस गर्छौँ, यो हात एक्सन गर्ने हात यही होइन, मेरो चल्ने हात यही थप्नु भएर चाहिँ यो होइन, यो थपेको होइन, मेरो पहिल्यैदेखि थियो, पहिल्यैदेखि थियो होइन, कसरी गर्नुहुन्छ एक्सन? एक्सन त मेरो यही पहिला पन जाने यही हुन्छ, पछि घुमाएर यसले ठ्याक्क दिने हो होइन, पत्रकार भाइहरू पनि राम्रो कुरा मात्रै लिएर आउनुहोस् कि नराम्रो कुरा लिएर आयो भने फेरि यो सिधै जान्छ निधारमा ढ्याक्क, फेरि विचार गरे हुन्छ, डराउनु पर्ने, यो चाहिँ खुकुरीको भनौँ तरबारको काम गर्छ यसले, अब मान्छेलाई किन चलाउनु, अब त्यो चलाइसकेपछि कि त्यो मर्छ कि मर्छ भन्ने हो नि झगडामा होइन, म उसलाई दशा लाग्यो भने आउँछ के छ त हानि हो, मेरो हतियार नै हो यो,
प्रहरीले के भन्नु पहिला पहिला त मलाई महागुण्डेलाई समाएर खोरमा हाल्नुपर्छ पनि भने एकचोटि समाएर लग्यो पनि होइन पछि पछि सबै अब युट्युब च्यानलबाट सबैले चिन्नुभयो मलाई दर्शकले चिन्नुभयो प्रहरीले चिन्नुभयो होइन त्यसपछि डिएसपिसी चेन्ज भइसकेपछि इन्सपेक्टर चेन्ज भइसकेपछि सबै साथी मेरो होइन सुरुमा यहाँ आइसकेपछि पहिला म सुन मान्छेलाई फोन आउँछ कि यसरी मैले जुन सुकेर लाउँ होइन प्रहरीको पहिलो फोन सुन मान्छेलाई आउँछ पहिलो फोन के भन्नुहुन्छ प्रहरीले तपाईँको नम्बर यहाँ रहेछ होइन तपाईँ जुन गेटअप भए पनि समाजसेवी मान्छे रहेछ होइन भेटौँ एकचोटि भन्ने यसो चिया चिया खाने गफसप गर्ने हाम्रो जहिले पनि हुन्छ अहिले पनि नजिक हुनुहुन्छ होइन अहिले हाम्रो प्रत्येक दिन कुरा हुन्छ भेटघाट हुन्छ रमाइलो छ अहिले चाहिँ सुभाष सर लगभग अन्त्यमा छौँ तपाईँ त पत्रकारलाई नै कुट्ने मान्छे धेरै पत्रकारलाई थर्काउनु भएको छ नि तपाईँले किन थर्काउनु हुन्छ होइन यति पत्रकार पनि यस्तो हुन्छ राम्रो कुरा लिएर आउँछ भने ठिक छ हाम्रो दिने कर्तव्य हामीले दिन्छौँ होइन यो दुनियाँ नाना थरीको कुरा ल्याएर जुदाउने बजाउने इत्यादि यो कुरा हुन्छ भने पत्रकार पनि कुनै ठुलो होइन राम्रोसँग कुट्न सकिन्छ फेरि तपाईँले त इन्टरभ्यूमै कुट्यो भन्ने खालको कुराहरू आउँछ अनि ठिक छ त्यो अब कुनै कुनैले ल्याङ गरेँ मैले कुट्यो भन्दा पनि अब हल्का फल्का यसो गरे हो होइन तर अब हातै छोड्नु पऱ्यो भने त नराम्रै हुन्छ होइन तर म कन्ट्रोल गर्छु जहिले पनि सुन मान्छेले चाहिँ अलिक कन्ट्रोल हुन्न रे आइसकेपछि भन्छ नि धेरै जसो सायद सही कुरा त्यो चाहिँ सोधेको भाइले सोधेको प्रश्न सही हो मलाई प्रायः लाटो एकदम रिस उठ्दै उठ्दैन होइन उठेपछि मलाई कसैले रोक्नु सक्दैन त्यो खालको रिस मेरो हुन्छ होइन आए केही पनि देख्दैन भनेको पृथ्वी घुमेको देख्छु मैले त्यो बेलामा कि एकदम मान्छे त मैले सबै बच्चा देख्छु रिस उठिसके त्यस्तो रिस उठ्छ मलाई उठेपछि होइन अन्त्यमा चाहिँ जुन समग्रमा रहेर आम दर्शकहरूलाई के भन्नुहुन्छ दर्शकलाई सम्पूर्ण दर्शकलाई म यही भन्न चाहन्छु होइन सुन मान्छेको तर्फबाट जस्तै मैले हिजोको इन्टरभ्यूमा कमेन्ट हेरेँ मलाई पनि खल्लो लाग्यो त्यो साला कुनामा बसेर कमेन्ट गर्ने चाहिँ भेट्यो भने बाटोमा भेट्यो भने मैले सर्ट हानिदिने त्यही हो र राम्रो कमेन्ट गरिदिनु होला होइन नराम्रो कमेन्ट नगर्नु होला सभ्य हुनु पऱ्यो होइन सभ्य हुनलाई यही भन्न चाहन्छु धन्यवाद नमस्ते हस् धन्यवाद धन्यवाद